नमस्ते दर्शक महानुभावहरू, यहाँहरूले त्रिवेणी नेटवर्क हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यदि व्यक्तिको मानसिकता परिपक्व भए कस्तै पनि कमजोरी होस्, कस्तै पनि परिस्थिति होस्, आफ्नो जीवनलाई आफ्नो शिखरमा ल्याएर जिउन सक्षम हुन्छ। यस्ता मानिसहरू हाम्रो समाजमा, हाम्रो देशमा हामीले धेरै देखेका छौँ। भनिन्छ, हातको रेखामा कहिले पनि विश्वास नगर्नु, किनभने भाग्य उनीहरूको पनि हुन्छ जसको हातमै छैन। त यस्तै एउटा उदाहरण हामी समक्ष हामीले आज लिएर आएका छौँ। हामी उहाँसँग भेट्न आएका छौँ। आज हामी उहाँसँग नै कुराकानी गर्नेछौँ। भनिन्छ, आफ्नो कमजोरी कमी यदि छ भने हामी कसैको ढाल भएर जिउँछौँ, उनीहरूमा नै निर्भर भएर जिउँछौँ हामी। तर यस्ता कतिपय व्यक्तिहरू पनि हुनुहुन्छ, यस्ता कतिपय मानिसहरू छन् हाम्रो समाजमा, हाम्रो देशमा, जहाँ उनीहरूले आफ्नो कमजोरीलाई, आफ्नो कमीलाई ढाल होइन हतियार बनाएर, त्यही हतियार लिएर जीवनमा माथि पुगेका छन्। यस्ता अनेकौँ उदाहरणहरू हामीले हाम्रो समाजमा देखेका छौँ, हेरेका छौँ। र यस्तै भिडभित्रको अनुहार खोजेर आज हामीले त्यही अनुहार लिएर यहाँहरू समक्ष आएका छौँ। र हामीसँग हुनुहुन्छ आजको युवा प्रतिभा भाइ सिद्धार्थ लाबर। र आज हामी सिद्धार्थ लाबर भाइसँग कुराकानी गर्छौँ। उहाँ एकदमै एबल हुनुहुन्छ। उहाँको सङ्गीत, उहाँको गीत र उहाँको आवाजले सबैलाई मन्त्रमुग्ध पारेको छ। र आज उहाँलाई नै हामीले भेट्ने मौका पायौँ, उहाँसँगै हामी कुराकानी गर्नेछौँ। त भाइ सिद्धार्थ भाइलाई हामी स्वागत गर्छौँ हाम्रो त्रिवेणी नेटवर्कमा। अलिकति यहाँको बारेमा हाम्रो दर्शक महानुभावलाई बताइदिनुहोस् न। सबसे पहिला चाहिँ तपाईँहरूसँग जुन धन्यवाद है, तपाईँहरूले मेरो ट्यालेन्टलाई बुझिदिनुभयो। अनि है, आज तपाईँहरूले यसरी मसँग बात गर्ने मौका समय लिएर आइदिनु भयो है, म धेरै खुसी छु। तपाईँहरूले मलाई आज एकदम राम्रो मौका दिनुभयो, राम्रो बात तपाईँहरूसँग बात सेयर गर्ने एउटा है अपर्च्युनिटी दिनुभयो, अनि धन्यवाद। म यहाँको चाहिँ 8 महिना भयो है, 8 महिना भयो मैले गरेको इन्डियाको। यहाँ जो अनर हुनुहुन्छ, हुन चाहिँ उहाँ सर हुनुहुन्छ है, छपिल सर, तर म हजुरलाई चाहिँ दादा भन्छु है, किनभने छपिल दादा चाहिँ मलाई आफ्नो भाइ मान्नुहुन्छ, भन्नुभएको कारणले गर्दाखेरि म चाहिँ छपिल सरलाई दादा भन्छु। उहाँ चाहिँ त्यही राम्रो हुनुहुन्छ, दादाले मलाई सिकाउनु भयो कि तेरामा जो छ त्यो नलुका, त्यो देखा भन्नुभयो मलाई है, त्यो सक्सेस भाइ दादाले मलाई कहिले। तपाईँले भर्खरै भन्नुभयो है भाइ, तपाईँलाई यहाँ जुन ओरो रेस्टुरेन्ट जुन छ, पहिले त हामी यसलाई क्यान्सल गर्थ्यौँ नि, अहिले हजुर उहाँको छोपेलज्यूको चाहिँ भेट तपाईँसँग कसरी भयो? सबैसँग भेट मसँग चाहिँ के कसरी हुनुभयो भन्दामा, मैले चाहिँ फेसबुकमा भिडियो हालेको थिएँ, फेसबुकतिर गीतहरू गाइबस्थेँ म चाहिँ है, यत्तिकै नेपाली गीतहरू भन्दै अब मलाई थाहा थिएन कसरी हुन्छ, र पनि दादाको फोनबाट भिडियोहरू बनाउँदै म चाहिँ अब भिडियोमा त हालिबस्थेँ नि त। अन्त एकदिन चाहिँ दादाले भिडियो हेर्नुभएछ है, अन्त दादालाई भन्नुभयो तेरो भाइले गाउँदो रहेछ, माथि म ओरो खोल्दैछु, माथि ले म भाइलाई पनि सिकाउँछु, अन्त मैसँग राख्छु भन्नुभयो सबै दादाले। अन्त सबै दादाले मलाई बोलाउनु भयो, लास्ट सेप्टेम्बर 28 तारिक चाहिँ हाम्रो भेट भएको म र छोपिल दादा, एकदम हाम्रो राम्रो छ, दादाले मलाई राम्रो सिकाउनुहुन्छ, म सिक्दैछु, कतिवटा कुरा चाहिँ सिक्नु छ मैले, तर दादाले मलाई धेरै हेल्प गर्नुहुँदैछ अहिले। अब आज हामीले कुराकानी गर्ने यहाँसँग मौका पाइरहेका छौँ है, हुन त हामीले पहिले यहाँ आउँदाखेरि पनि यहाँको आवाज हामीले सुनेको, यहाँले धेरै मिठो गीत गाउनुहुँदो रहेछ है, अनि हामी मात्र होइन यहाँ जति पनि आउँछन् है, सबैजनाले तपाईँको एकदम प्रशंसा गरेको हामीले सुन्यौँ है, अनि धेरै मिठो गीत पनि तपाईँले गाउनुहुन्छ है, तपाईँको गीत त हामी अवश्य सुन्छौँ नै सुन्छौँ है। तर त्यसभन्दा अघि चाहिँ अलिकति अब तपाईँले यो जुन आफ्नो गायन क्षेत्रलाई चाहिँ कसरी स्टार्ट गर्नुभयो? सानोदेखि नै मलाई चाहिँ म्युजिकमा इन्ट्रेस्ट थियो, मैले स्कुल जोइन गरेको चाहिँ 2010 हो, मेको टाइममा मैले चाहिँ जोइन गरेको है। अन्त हामी म चाहिँ स्कुल पढ्दाखेरि अब साथीहरूले गिटारहरू बजाएको सुन्थेँ, अब देख्नु त देख्दैन हामी है, हामी सबै एउटै हो साथीहरू त, तर मलाई पनि इन्ट्रेस्ट लाग्थ्यो। अन्त मैले के गर्थेँ भने, यो छ नि यसुस कलेज जियो निकालेर चाहिँ मैले गिटार बनाएर एकदम गिटारको स्केल निकालेर आफै गीत गाउँदै बसाउँथेँ। अन्त केही पनि जस्तो पनि भाडाहरू दिनुहोस् तपाईँ होइन, ड्रम्सहरू म्युजिक निकालिहाल्थेँ, त्यसरी मलाई म्युजिकमा इन्ट्रेस्ट भएर चाहिँ मैले सिकेको। त्यसरी सिक्नु भयो तपाईँ हजुर, इन्ट्रेस्ट छ भने, कुनै पनि कुरामा इन्ट्रेस्ट छ भने, लगाउ छ भने दर्शक महानुभावहरू, त्यसको निम्ति हामी सबै कुरामा परिपक्व र हामी एबल मात्रै
हुन्छौँ, हामी सबै कुरोमा आफ्नोमा इन्ट्रेस्ट छ भने हामीले त्यो कुरो गर्छौँ गर्छौँ भनेर हामीले ठान्यौँ भने दर्शक महानुभावहरू हामीले अवश्य गर्न सक्छौँ। यो कुरो आज यहाँले हामीलाई देखाउनु हुँदैछ प्रत्यक्ष रूपमा, उहाँले कसरी सिक्नुभयो हामीले देखेर पनि जानेर पनि हामीले प्रशिक्षण गर्न सक्दैनौँ, सजिलैसँगले हामी त्यो चिज सिक्न सक्दैनौँ, धेरै गाह्रो पर्छ हामीलाई। तर उहाँले कसरी यहाँले आज भन्नुभयो कि लेसको खुट्टाको जुन जुत्ताको लेस निकालेर उहाँले त्यो सिक्ने प्रयास गर्नुभयो र उहाँ आज गिटार पनि एकदमै मजाले बजाउनुहुन्छ। त एउटा अलिकति हामीलाई गिटारको धुन सुनाइदिनुहोस् न। हालैमा लास्ट इयर उठाएको छ उठाउँदा चाहन्छु कि हामी ज जसले गिटार बजाउन जान्दछन् हाम्रा युवा भाइ बहिनीहरूले उहाँलाई त सजिलै लाग्यो होला, तर हामी नजान्नेलाई चाहिँ यो सिक्न पनि एकदमै गाह्रो, कसरी यो स्ट्रिङहरू बजाउनु भयो होला भन्ने हामीलाई लाग्छ। तर उहाँले कस्तो मिठो धुन बजाउनु भयो आज हामी हाम्रो अगाडि, त यसले चाहिँ हामी यो सिक्न सक्छौँ कि यो जान्न सक्छौँ कि आफ्नोमा लगन छ भने कस्तै परिस्थिति होस् हामीले सिक्छौँ है सिक्छौँ भनेर। त अब अलिकति तपाईँको आफ्नो परिवारको विषयमा हामी जान्न चाहन्छौँ है, घरमा को को हुनुहुन्छ तपाईँ? सर्वप्रथम मेरो चाहिँ घरमा हुनुहुन्छ मम्मी बाबा हुनुहुन्छ अनि मेरो दादा हुनुहुन्छ। दादा यो चाहिँ अघि मैले तपाईँहरूलाई भनिहालेँ है, तपाईँले सबैजनासँग कसरी भयो भयो भने सोध्नुभयो हजुरले, अन्त मैले भने मेरो दादा चाहिँ किङफिसर कम्पनीमा काम गर्नुहुन्छ, उहाँले जोइन गर्नुभएको 2020 अनि 4 इयर्स हुनुभयो है, अन्त मेरो दादाले चाहिँ उहाँ यस्तो कामहरू गर्नुहुन्छ, पापा ड्राइभिङ गर्नुहुन्छ, मम्मीले चाहिँ हुन त मम्मी हाउसवाइफ हुनुहुन्छ है, तर मम्मीले पनि मलाई मम्मी र दादाले चाहिँ मलाई गीतहरू अब यो चिज कहीँ गाउनु छ अरे, यो गीत गा, यस्तो न गीत गा, यो गीत गाउँ सक्दैन, यस्तो गीतहरू गा, यस्तो एकदम मिठो राम्रो सुन्छ भनेर उहाँले सिकाउनु भयो मलाई। यत्रो राम्रो जति मैले म्युजिक सिकेँ यसको क्रेडिट चाहिँ अब मेरो मम्मी दादा पापा है, मम्मी मेरो मम्मी पापा दादाले चाहिँ मलाई अब ब्लाइन्ड भयो भन्नुमा उहाँले फेर्नु भएन, ब्लाइन्ड जस्तै वर्तव गर्नु भएन, उहाँले चाहिँ उहाँहरू जस्तो हिँड्नुहुन्छ उहाँले जस्तो गर्नुहुन्छ बाहिर दर्शन छ होइन, त्यस्तै म राम्रो लानुभयो, फाइट गर्नु सिकाउनु भयो कि दुनियाँमा यस्तो पनि छ है भनेर मलाई है उहाँहरूले मलाई यस्तै जब यो लेभलसम्म ल्याउनु भयो कि आजको दिनमा म तपाईँहरूसँग सक्छु है, त्यो म उहाँलाई धन्यवाद भन्न चाहन्छु। अब कुरा गरौँ स्ट्रगलको है, स्ट्रगल त हुन्छै हुन्छ, अलिकति समाजमा हामी सँगसँगै समाजको मानिस सँगसँगै हिँड्न अलिकति गाह्रो नै पर्छ, कतिवटा यस्तो परिस्थिति आउँछ कि अब आफूले आफूलाई अलिकति अप्ठ्यारो पनि लागिरहेको भान हुन्छ है, हामीलाई पनि स्वयं लाग्छ। र तपाईँलाई कतिको यो आजको यो जुन ठाउँमा उभिनु भएको छ, यहाँ आज जहाँ ठाउँमा आइपुग्नु भएको छ, यहाँ आउँदा आउँदा कतिको तपाईँले स्ट्रगल गर्नु भयो? मैले मलाई लाग्थ्यो कि मैले गिटार गीत गाउँदाखेरि मलाई चाहिँ के लाग्थ्यो भन्दामा हामी यस्तै मान्छेले गिटार गीतहरू गाउँदाखेरि के सुन्छ होला र के कसरी लाइक गर्छ होला ल, अब हामीले लाइक गर्नुमा थिएन त हामीले चाहिँ अब आफ्नो ट्यालेन्ट चाहिँ कहाँ देखाउने, कस्तो प्रकारले देखाउनु, म पनि बजाउँछु है, मलाई चाहिँ त्यो थियो गर्ने देखाउनु चाहिँ अब एउटा इच्छा लाग्थ्यो। अन्त म त्यो चिज गर्नुको लागि मैले बिहान बिहानै रियाजहरू गर्छु है, हजुर मेरो घरमा हारमोनी छ, त्यसमा हारमोनीमा म रियाज गर्छु, अनि यस्तै यहीँ आएर तातकुरामा रियाज गर्छु, जस्तै यहाँ दादाहरूले गराउनुहुन्छ। अन्त यसरी मैले चाहिँ स्ट्रगल गरेको चाहिँ
बहुत टाइम लाग्यो मलाई चाहिँ अब है अगाडि बढ्नु. हुन त अब सोचेको जस्तै हुँदैन, अब मैले सोचेँ अरे भोलि नै म अगाडि बढ्छु भन्छ होइन नि त. मैले कतिवटा कुरा सिक्नु पऱ्यो नि त. मैले सोचेको थिइनँ कि आज तपाईँहरू आउनुहुन्छ होइन. त्यस्तै हो नि त, मैले त अब न्यु इयर पनि अगाडि बढ्छ होला भन्ने सोचेको थिइनँ. तर अब यसरी अगाडि बढ्यो आफू आफूलाई थ्याङ्क यू भन्छ आफू आफूलाई पनि. अब तपाईँले तपाईँको जुन इच्छा शक्ति छ भनौँ है, अब त्यो जुन इच्छा शक्तिले नै आज तपाईँ यहाँ आउनुभएको छ है. अब साधारण मानिसहरू धेरै छन् यस्ता होइन, कतिजना अघि मैले प्रथममा भनेको जस्तै कार्यक्रमको यो सुरुवातमा भनेको जस्तै अरूलाई ढाल बनाएर आफ्नो कमजोरीलाई लुकाउने गर्छन् अनि अर्काको ढाल बनाएर त्यसमै उहाँहरू चल्ने गर्छन् है. तर तपाईँले चाहिँ जुन कमजोरी छ तपाईँको त्यसलाई नै अब हतियार बनाएर आज यहाँ आउनुभएको छ है. अनि म यहाँलाई एउटा व्यक्तिगत प्रश्न सोध्न चाहन्छु है. तपाईँको यो जुन अब आँखाको प्रब्लम छ भनौँ है, यो जन्मिदिनको हो कि केही एक्सिडेन्टहरू भएको थियो बिचमा? मेरो चाहिँ के थियो भन्दामा जन्मिँदा राम्रै थियो भन्नुहुन्छ मम्मीले है, मलाई थाहा थिएन कि हो. तर म जन्मेको 3 महिनामा मेरो चाहिँ आँखा इन्फेक्सन भयो अचानक, एउटा ब्लड आँखाबाट हजुर त्यो सिरानीमा खुन जानु थाल्दा चाहिँ मम्मीले चाहिँ डक्टर खोल्नु लानुभएको थियो अरे. डक्टर चाहिँ भन्नुभयो अरे अब नानीले त अपरेसन गर्न फाइदा छैन, म चाहिँ बाध्य नै भन्ने अब त्यस्तै डक्टर भन्नुभएको थियो अरे डक्टरले. तर मम्मीले चाहिँ अब सोच्नु भयो अब सास त चलिरहेको छ, यति छोड्नु त भएन होइन. तर अब मम्मीले मलाई कसरी भयो, अब मम्मीले दुःख गरेर मलाई हुर्काउनु भयो पापाले होइन, मम्मी पापाले हुर्काउनु भयो. अब आजको दिनमा म यहाँ तक त पुगेँ, तर यति बजी दुःख लाग्छ कि म आँखा चाहिँ देख्दिनँ. तर त्यसमा तपाईँलाई दुःख लाग्दो हो, तर आज हामीलाई देख्दै हामीले तपाईँलाई देख्दैछौँ, हाम्रो दर्शकहरूले तपाईँलाई हेर्नुहुँदैछ है. अब त्यो हेर्दाखेरि तपाईँले चाहिँ दुःख मान्ने कुरा केही पनि छैन यस्तो यसमा भन्ने जस्तो हामीलाई लाग्छ. दर्शक महानुभावलाई पनि त्यस्तै नै लाग्दो हो है. उहाँ यति ट्यालेन्टेड हुनुहुन्छ, यति मिठो आवाज छ उहाँको. अब हामी उहाँको आवाज पनि सुन्नेछौँ. एउटा तपाईँलाई मनपर्ने कुनै पनि गीत हामी दर्शक महानुभावलाई सुनाउन चाहन्छौँ तपाईँको आवाजमा. हिन्दी नेपाली प्रथम त हामी नेपाली नै सुन्न चाहन्छौँ. मैले आघात यहाँ सहनु पर्यो, अरूले भेट्छन् शिखरहरू, आफू समथर यहाँ हुनु पर्यो. सहन्छन् सबैले घातहरू, तिमीलाई सुखी राख्ने आफ्ना हातको रेखा काटी तिम्रो भाग्य सधैँ छाड्ने, आफ्नै हातको रेखा काटी तिम्रो भाग्य सधैँ छाड्ने, एउटा रहन खोट भयो मेरो सहर भत्की. मैले चोट यहाँ सहनु पर्यो, अरूले भेट्छन् शिखरहरू, आफू समथर यहाँ हुनु पर्यो. सहन्छन् सबैले घातहरू. थ्याङ्क यू. मनलाई छुने, एकदमै मनलाई छुने गीत गाउनुभयो उहाँले. उहाँको यो आवाज सुन्दा मलाई हाम्रो नेपाली सङ्गीत जगतको महान गायक कलाकार भनौँ पारस गजमेरजीको मलाई याद आयो. उहाँको यो आवाज सुन्दा
मलाई लाग्छ उहाँको भविष्य पनि यो सङ्गीत क्षेत्रमा निकै अघि बढेर जानेछ। हामी यही काममा गर्छौँ है। र अब फेरि कुराकानीतर्फ लाग्यौँ। यहाँको गीत फेरि हामी सुन्ने नै छौँ है। यहाँले अघि पनि एउटा हिन्दी गीत एकदमै मिठो गाउनु हुँदै थियो, गुनगुनाउनु हुँदै थियो हामी आउँदा, र त्यो गीत पनि हामी यहाँको यहाँबाट अवश्य सुन्नेछौँ है। अब अलिकति तपाईँले आफ्नो तपाईँ कहाँबाट हुनुहुन्छ, तपाईँको घर चाहिँ कहाँ हो, अलिकति त्यो विषयमा थियो। मेरो घर चाहिँ महानदी, तपाईँ खरसाङबाट नै हुनुहुन्छ? हजुर, खरसाङ महानदी बजार नै हुनुहुन्छ मेरो घर। अन्त हाम्रो कस्तो थियो भन्दामा चाहिँ मेरो मम्मी पापा भनौँ न है, यता मम्मी पापा कहाँ हुन्छ, मम्मी पापाले अब हामीलाई सिकाउनु जो सिकाउनु भयो होइन, जो भन्नुभयो हामीले वहीँ फलो गऱ्यौँ। हामी अब बिग्रिनु, अब बिग्रिनु त मलाई के हो त्यो त्यस्तो थाहा पनि छैन होइन। अब म त जन्मेकोदेखि हुर्केकोदेखि यत्रो भयो, मैले त म्युजिकै मात्रै आयो सोध्नु सक्नुहुन्छ तपाईँले है, म्युजिकै मात्रै मलाई चाहिँ गर्नु आयो, अरू चाहिँ केही आएन। तर के हो भन्दामा चाहिँ म चाहिँ अब खालि म्युजिक मात्रै सिकेर त हुँदैन नि त है, लाइफमा त म्युजिकमा त अलिकति त अब आफूलाई पनि चाहियो नि त। अन्त म चाहिँ त्यतिकै पिक्चरहरू एक्टिङहरू गरिदिइबस्थेँ टिभीहरू हेरेपछि, अब त्यो पिक्चर त मलाई मन पर्थ्यो नि क्या, उठाइहाल्थेँ म चाहिँ एक्टिङहरू। अहिले पनि मलाई त्यस्तो पुरा मनपर्छ, त्यस्तोहरू गरिबस्थेँ। अनि यहाँले भन्नुभयो नि 2010 तपाईँले सङ्गीतको प्रशिक्षण लिनुभयो, क्लास लिनुभयो है। अनि 2010 अघि चाहिँ तपाईँ घरमै हजुर, अनि हार्मोनियम चाहिँ तपाईँलाई कसले सिकाउनु भयो? 2019 हार्मोनियम मैले गरेको, ज्यादा भएको छैन, 2008 चाहिँ मेरो हात चाहिँ भएको थियो। तर त्यो चाहिँ के भएर भन्दा चाहिँ म बल खेल्थेँ, बल खेल्दाखेरि चाहिँ ती तिनजना चाहिँ तल झरेको माथि हो भनिदिन्छ मम्मीले, यो चाहिँ मेरो त अलिक दुख्छ विन्टरमा चाहिँ। संसारको सबैभन्दा ठुलो शिक्षक भनौँ, घरको आमै हुन्छ भनिन्छ नि, चाहे ऊ पढेको होस् अथवा नपढेको होस् है, आमै हुनुहुन्छ। भनेपछि तपाईँलाई सानैदेखिको यो राम्रो त्यो नराम्रो, यहाँ जानुहुन्छ त्यहाँ जानु हुँदैन, कसरी खा, अब 3 महिनादेखिको तपाईँको प्रब्लम स्टार्ट भयो भनेपछि हरेक पाइला पाइलामा तपाईँलाई आमाले नै सहायता गर्नुभयो, आमाले नै तपाईँलाई गाइड गर्नुभयो है। आमालाई कतिको सहयोग दिनुहुन्छ? मम्मीलाई म मनबाट भन् अब दिन त सक्दिनँ होला होइन, मम्मीलाई अलरेडी अब दुःख त म भन्दिनँ, अब अलरेडी मैले दुःख त दिएँ पनि समयमा मम्मीलाई है, यस्तो अब जन्मी पठाएँ, अब मलाई कस्तो पाराले भयो भन्ने के चाहिएको थियो थाहा पनि थिएन होइन। मम्मीको उसमा अलरेडी म एउटा अब दुःखको त भइरहेको छु, तर मम्मीलाई त्यही चाहिँ भन्न चाहन्छु म एनुभक्ता पनि हो, तपाईँले जे पनि गर्नु, मम्मीले जे पनि गर्नुभयो नि, यो चाहिँ तर कसैले गर्न सक्दैन मलाई, मम्मी पापा बाइक फ्यामिली बाइक। अहिले तपाईँले भन्नुहुँदैछ नि दुःख दिएँ आमालाई म यस्तो भएर, तर आज आमाले यदि तपाईँलाई हेर्दै हुनुहुन्छ भने आमाले आज तपाईँलाई हेरेर चाहिँ गर्व गर्नुहुन्छ, मेरो छोरा आज यो स्थानमा पुगेको छ भने। हजुर, आमाले मात्र होइन सबैजनाले जसले पनि हेर्दै हुनुहुन्छ तपाईँलाई, मेरो गर्नुहुन्छ, मेरो मम्मी पापा तामेलो मलाई मम्मीले हेर्नुहुन्थ्यो, जुन मेरो मामा माइजीहरू हुनुहुन्छ, मामा माइजीहरू उहाँले पनि यति नै माया गर्नुहुन्छ कि मलाई त अब तिमी अरू स्टेप लाइन सोच्नु हुँदैन, मलाई अब गएपछि चाहिँ मलाई त्यही किनिदिनुहुन्छ, उहाँले माया गर्नुहुन्छ, अङ्कल आन्टी हुनुहुन्छ मेरो। अनि तपाईँको स्कुलिङहरू चाहिँ तपाईँले कसरी गर्नु, के भयो भन्दामा मैले 2010 एडमिसन गरेँ, एडमिट म गएँ स्कुल पढ्नु गएँ। 2016 चाहिँ म अलरेडी यो प्रब्लम भयो, यो प्रब्लम हजुर कान कान प्रब्लम भयो, कानभित्र मेरो चाहिँ एकपट्टि नसुन्ने एकपट्टि पनि सुन्ने त्यो टाइपको भइसकेको थियो। त्यहाँदेखि म आएर डक्टरहरू देखाएँ, जातिहरू भएँ होइन, त्यहाँदेखि के भयो भन्दा म कतिवटा चिजहरू छ जो चाहिँ म भन्न सक्दिनँ तपाईँलाई, त्यसले गर्दाखेरि प्रिन्सिपलहरूले भन्नुभयो अब स्कुल पढ्नु सक्दैनौ तिमी भन्नुभयो, तिमीलाई अब हामी हेर्नु सक्दैनौ भन्ने एउटा कुरा जस्तै रिजन निकाल्नु भयो, त्यहाँदेखि म स्कुल छोड्नु पऱ्यो। त्यहाँदेखि मलाई के मनमा आयो, अहिले म गिटार र अगाडि बढाउँछु भन्ने भयो, त्यहाँदेखि चाहिँ अब आज आजको दिनमा चाहिँ यतिसम्म भयो, हिजो चाहिँ गिटारहरू सिकेर मैले गरेँ। अब यही गिटारको धुन पनि सँगसँगै एउटा अर्को एउटा सिनेरियो गीत पनि हामी सुन्न चाहन्छौँ यहाँबाट।
मुभी त म मलाई जस्तै फेभरेट मनपर्छ त्यसमा एक्टिङ गरिहाल्छु जस्तो कि सिम्बा भयो सिम्बा भयो मर्जुमा मुभी भयो कतिवटा पिक्चर त अलिकति अब आए पनि त्यो सङ थिएन सिम्बा र मर्जुमाको चाहिँ मलाई एक्जिट आउँछ गर्नु अब त्यो त हामीले सुन्नै पर्ने भयो नि अब एकदमै इन्सपेक्टर सङ्ग्राम भालेर सिनियर अफिसर तेरो बाप नै नोकर नै तमिज सेवा गर्ने ध्रुव यशवन रनले अन ड्युटी अफिसर अगर टु टच बिक या न तेरो भाइ लेख्छ पहिला जाएगा जेल तु अन्त एकदमै दामी एकदमै दामी फेरि अर्को पनि एउटा अर्को हजुर बताए दिवानगी के आइट क्या है 10 फुट अच्छा यो अन्नको हतियार भोपु बजार कसरी यो भोपु नै बच्चीले हार्मोनिक हार्मोनिका ओ माइ डार्लिंग यसरी मान्छेले हामी मुभी हेरेर पनि सिक्दैनौँ हेऱ्यो सक्यो उहाँले मुभी सुनेर उहाँले यस्तो एक्टिङ गर्नुहुँदैछ एकदमै यो के भन्नु हाम्रो लागि गर्वको कुरो हो यति ट्यालेन्ट भएको मान्छे आज हाम्रो समक्ष हुनुहुन्छ है र अब अलिकति तपाईँको मनपर्ने कुरोको विषयमा पनि कुराकानी गरौँ न है तपाईँलाई तपाईँको हबी अब हबी त के भनौँ हबी त तपाईँको सिङ्गिङ नै हो है यो सिङ्गिङ बाहेक एक्टिङ पनि यहाँको हामीले हेरिहाल्यौँ है त्यस बाहेक तपाईँ के गर्न रुचाउनुहुन्छ मलाई अब इच्छा त धेरै छ जान त तर मेरो एउटा इच्छा थियो अब त्यो चाहिँ मैले पुरा गर्नु सक्छु सक्दिनँ अब आफूले आफूले गर्न सक्दिनँ होला होइन सोच्थेँ कि अब मैले केही गर्नु पाए हुन्छ राम्रो हुन्थ्यो भन्थ्यो यसमा चाहिँ मैले सोचेँ कि अब मलाई चाहिँ रेडियो स्टेसनपट्टि गर्ने इच्छा थियो सोच्यो मैले चाहिँ अब हुन्छ हुँदैन होइन मेरो भाग्य हो अब म चाहिँ त्यो चाहिँ बहुत मलाई मनपर्छ है भन्नुहुन्थ्यो मम्मीले पनि राम्रो छ अब म चाहिँ सानदेखि त्यसो भन्थेँ आमा पछि रेडियोतिर बोल्ने काम गर्छु ल सानदेखि भन्थेँ उमेर चाहिँ कति वर्ष भइथ्यो भने 8 वर्ष भइथ्यो आमा रेडियोमा बोल्छु ल एकदिन भनिबस्थेँ आमालाई हुन त एज नसोध्नु भनिन्छ है एज कसैको पनि सोध्न मिल्दैन तर अब तपाईँ सोध्नै चाहनुहुन्छ मेरो 22 है मात्र 22 मात्र 22 वर्षको हुनुहुन्छ उहाँ यति ट्यालेन्टेड हुनुहुन्छ उहाँ सोध्नुहुन्छ अनि मसँग नमान्नुहोस् न अनि अब खानापिनामा चाहिँ तपाईँ कस्तो खाना रुचाउनुहुन्छ कस्तो खानापिना खानुहुन्छ अब अलिक अप्ठ्यारो अप्ठ्यारो क्वेसन भयो एन्सर क्वेसन खानापिनाको विषयमा चाहिँ अप्ठ्यारो भयो तपाईँलाई है खानामा चाहिँ मलाई नाङ्गाकै गर्नुहुन्छ हजुर जस्तो कि अब भनि नै भेन्डी पोटल भन्नु मनै पर्दैन ज्यू सिमरा मनपर्छ हजुर खाना मिठो मिठो मनपर्छ स्वादिष्ट स्वादिष्ट एकदम कसैले बोइल गरिदिने अनि यहाँ तपाईँ यो रेस्टुरेन्टमा गर्नुहुन्छ है अनि डेली नै गर्नुहुन्छ प्रायः आउनुहुन्छ कि हप्तामा डेली नै हुन्छ बिहान इभेन्ट गरेर चाहिँ बिहानी आउँछ दादाले पनि त्यही सिकाउनुहुन्छ अब तैँले अब ट्यालेन्ट त तेरोमा छ होइन त्यसलाई अझै अब तँलाई देखाउने खाले तेरो हो भन्नुहुन्छ है सुबेल सरले पनि भन्नुहुन्छ अनि दादाले मात्रै सिकाउनुहुन्छ अनि अब ड्युटी डेली आउनुहुन्छ तपाईँ है अनि आउनु जानु माधवीबाट तपाईँ आउनुहुन्छ है अनि डेली आउँदा जाँदा तपाईँ एक्लै नै कस्तो हुन्छ भन्दा यहाँ बरु गाडीमा चाहिँ यहाँ साथी लाग्दिनुहुन्छ जो अघि जो मलाई पानी लिएर आउनु भयो नि मलाई यता भन्दा पानी लिएँ उसले हालिदिनुहुन्छ गाडीमा चाहिँ त्यहाँदेखि चाहिँ एक्लै जान्छु घर चाहिँ म हेर्नु म हुँदा नदेखि त मम्मी पापालाई इक्वल हेरेर चाहिँ दिँदिनँ
म जान्ने बाटोमा आफै टिक्छु, उनीहरूले मलाई किन बोलाइदिनु, म सक्ने कुरा म तपाईँहरूलाई भन्दिनँ भन्ने पाराले भन्छु है, मलाई नआएको कुरा मात्रै सक्छु, आएको कुरा त आफै गर्नु पऱ्यो नि त होइन, त्यो सोच्छु म चाहिँ आफ्नो कुरा। हामीले त यहाँ आएपछि तपाईँको खालि आवाज मात्रै हामीले सुनेका थियौँ है, अनि तपाईँ त प्रतिमाको धनी हुनुहुँदो रहेछ, तपाईँ गिटार पनि एकदमै असल बजाउनु भयो, यति मिठो धुन बजाउनु भयो, क्रेम पेट्रोल एक्टिङ पनि गर्नुभयो, सुन्छु त्यसको पनि आउँछ मलाई सबै कुरो, अब त्यो क्राइम पेट्रोल सुन्दै सुन्दै लाग्छ, अब इन्सपेक्टर अफिसरहरू कसरी बोल्छ उनीहरू इन्भेस्टिगेट कसो गर्छ त्यसको ज्ञान पनि मलाई डल्लै थाहा छ। भनेपछि इन्सपेक्टरको अहिले तपाईँले एक्टिङ पनि एकदमै मजाले गर्न सक्नुहुन्छ, सक्छ हामी हेर्न चाहन्छौँ नि तपाईँको, प्लिज अस्ट्रेलियन भन्नुहोस् है, यहाँ दिनेर आउनु भएको छ, मलाई चाहिँ अब गर्ने बानी भएर क्या लागेको नि, अब कस्तो हुन्छ भनेर। मैले एउटा एपिसोड हेरेको थिएँ क्राइम पेट्रोलमा, एपिसोड त नाम भन्ने आसुलो नाम छ, खास अलग गुप्ता भन्छ कि एपि टिभीमा चाहिँ अलग गट्टा एपिसोड भनेको थियो, त्यो चाहिँ मैले युट्युबबाट सर्च गरेको थिएँ, मैले गुगलबाट सर्च गरेको थिएँ, त्यसमा इन्सपेक्टरले भनेको थियो नि त, भन्नुभएको थियो उहाँले सुबेदार ज्ञानी आफ्नो खुदका बेटा समीर गट्टा, भाइका बेटा किशोर गट्टा, दोर्न साले अभिषेक गट्टा, ए दिपक गट्टा, चार स्पत कहाँ भन्नुभएको थियो नि त उसले, अन्त यिनीहरूले त चारजना पाएको हुन्छ इन्सपेक्टरले होइन, त्यसले भन्छ कि भोल आलोक कहाँ हेर, कहाँ आलोक मर्गा सर भनेको छ नि त्यो भन्छ। उहाँले सुनेर पनि यति मजाले माइन्डमा हाल्नु हुँदो रहेछ चिज कुरोहरू, र उहाँले एकदमै याद गरेर मजाले गर्नुहुँदो रहेछ, सबैको त्यस्तो दिमाग हुँदैन पनि दर्शक महानुभावहरू, उहाँको चाहिँ आँखाले अलिकति प्रब्लम भए पनि उहाँको कान, उहाँको दिमाग, उहाँको मस्तिष्क, उहाँको जुन चिन्तन मनन गर्ने जुन क्षमता छ र जुन हृदय छ, उहाँले यो हृदयले उहाँ मनले नै संसार सबै देखिरहनु भएको छ, उहाँले मलाई त्यस्तो पार्नुभयो, मनको आँखाले उहाँले सबै कुरो हेर्नुहुँदैछ, मनको आँखाले आज हामीलाई उहाँले सबै हेरेर पनि मनन गरेर पनि हामीलाई देखाउनु पनि भयो है, र अब सबैजनाको एक्टिङ त यति दामी गर्नुहुँदो रहेछ, गीत पनि तपाईँले एकदमै मिठो गाउनुभयो है, र तपाईँलाई मनपर्ने गायक गायिका को हुनुहुन्छ हाम्रो आधुनिक? मेरो नेपाली मेरो कर्णदासजी हुनुहुन्छ, उहाँ चाहिँ म आफ्नो सङ्गीत गुरु नै भन्छु नेपालीमा, चक्करदास सरलाई चाहिँ हजुरलाई चाहिँ म आफ्नो एउटा है गुरुजी नै भन्छु, उहाँको गीतहरू पुरा सुन्छु पनि अनि सिक्ने कोसिस गर्छु। नेपालीमा लोकलाई तपाईँ लोकगीत रुचाउनुहुन्छ बेसी गाउनु कि आधुनिक गीत? मलाई त अब गीत सबै एउटा लाग्छ, तपाईँको फेभरेट कर्णदास भनेपछि त एउटा कर्णदासको आवाजमा हामी गीत त सुन्छौँ नै, हजुर भर सुन्नुभयो नि सञ्चन सबैले अघि गर्नुभयो हजुर, कर्णदासज्यूको ज्यू तपाईँ कर्णदासलाई धेरै सुन्नुहुन्छ अनि हाम्रो यश कुमार पनि हुनुहुन्छ, यश कुमार पनि त यश कुमारकै आवाजमा हामी सुनौँ न त एउटा गीत। मेरो भगवानलाई मेरै छातीमा सजाउँछु, म आफ्नै अगरमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु, मलाई धारामा रोका चाहे मन्दिरमा छेका, म आफ्नै बेग्लै संसार बनाउँछु, म आफ्नै अगरमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु, मलाई धारामा रोका चाहे मन्दिरमा छेका, म आफ्नै बेग्लै संसार बनाउँछु। जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छे मान्छे सोचिन्न, म यस्तो नगरमा कसरी रमाउँछु, त्यसैले अलगै दुनिया बनाउँछु, मलाई धारामा रोका चाहे मन्दिरमा छेका, म आफ्नै बेग्लै संसार बनाउँछु। हे आमा मलाई कहाँ जन्म दियो, यो संसारमा म रङ्ग
मलाई कस्तो कर्मा दियो यो दुनियामा म छुट सकिन हे आमा मलाई कस्तो जन्म दियो यो दुनियामा म छुट सकिन हे बाबा मलाई कस्तो कर्मा दियो यो संसारमा तपाईँले मलाई भावुक बनाउनु भयो गीत सुनाएर एकदमै भावुक यति मिठो आवाजको भनी तपाईँ सरले गाना बहुत पुरानो सर बहुत अगाडि बढ्नु भएको छ है मैले गाना सुनेको चाहिँ 2023 लास्ट इयर 2023 हजुर पहिला पनि सुनेको तर थाहा थिएन लास्ट इयर जस्तो सिकेँ लास्ट इयर सुनेर तपाईँले यति मिठो गीत पनि गाउनुभयो तपाईँको आवाजमा जुन भावना पोखिन्छ जुन फिलिङ्स निस्किन्छ तपाईँको आवाजमा साँच्चै नै त्यो एकदमै मनलाई छुने नै मलाई लाग्यो है हाम्रो दर्शक महानुभावहरू पनि त्यस्तै नै लाग्न सक्छ उहाँको आवाज एकदमै मिठो आफ्नो मनको जुन भावना छ यसरी आवाजमा निस्केको मैले प्रथमचोटि देख्दैछु यहाँबाट आज प्रत्यक्ष हामी कुराकानी गर्दैछौँ भाइ हाम्रो प्रतिभाका धनी भाइ सिद्धान्त लाबरसँग त अब भविष्यमा तपाईँको के गर्ने विचार रहेको छ त सिद्धान्तजी यो गायन क्षेत्रलाई नै अघि बढाउने हजुर म चाहिँ अब आफ्नो सिङ्गिङलाई नै अगाडि बढ्नु सोच अब चाहन्छु अनि भविष्यमा तपाईँले सङ्गीतलाई नै अघि बढाउनु हुनेछ अनि तपाईँले सङ्गीतको प्रशिक्षण पनि लिनुहुँदैछ यो कन्टिन्यू छ कि हजुर सिक्नुहुँदैछ अहिले पनि आफै सिक्दैछु कन्टिन्यू आफै सिक्नुहुँदैछ कुनै उयसमा जानुभएको छैन सङ्गीत त म पहिला एउटा एकाडेमीमा उठेँ जुन चाहिँ कर्म म्युजिक एकाडेमी जो कर्म सर हुनुहुन्थ्यो कर्म शर्मा सर तपाईँले सुन्नुभएको होला है हजुरहरूले हजुर कर्म सर उहाँले चम्पासरीमा उहाँको एकाडेमी छ चाहिँ गर्नु मैले एक साल गरेको थिएँ त्यहाँनिर तर अब त्यहाँ के भयो भने लकडाउनले गर्दा म जानु पाइनँ जी त्यहाँदेखि चाहिँ फेरि आफै सिकेँ मैले चाहिँ आफै सिक्नु भयो हजुर अनि तपाईँ युट्युबहरू हेरेर गुगलहरू गरेर अहिले त अब इन्टरनेटको उयो छ है तपाईँले युट्युब हेरेर गुगल हेरेर कतिवटा चिज सिक्नुहुन्छ त्यहाँबाट सङ्गीतसँग रिलेटेड कुरोहरू हजुर त्यहीँबाट सिक्नुहुन्छ अब तपाईँले अघि जस्तो अब एक्टिङहरू मैले तपाईँले यो चाहिँ फ्री टाइममा अब के गरौँ भनेर चाहिँ हेर्छु नि त म अब यसै म घर गएर टिभी खोल्छु ढक्कै के दिँदैछ त्यसमा मजाले ढकेर सुन्छु त्यसलाई एकदमै अब भोलिपल्टदेखि चाहिँ त्यसलाई दिमागमा हाल्ने ट्राई गर्छु कतिवटा कुरोहरू हुन्छ नि जस्तै अब हामीले गर्ने कुरो जस्तै अब घरमा एक दुईवटा केही गर्ने आफ्नो जस्तै अब भनौँ बेसिक चिजहरू जुन हजुर खाना आफै खाने अथवा कपडा लुगा यता त्यता नुहाइ भाइ जुन बेसिक कार्यहरू हुन्छ सानसानो कुरोहरू तपाईँ आफै गर्नुहुन्छ घरमा हजुर पहिला चाहिँ मम्मीले गरिदिनुहुन्थ्यो पापाले गरिदिनुहुन्थ्यो जुन टाइमदेखि मैले छपाल सरलाई भेटेँ सरले सिकाउनु भयो छपाल सरले सिकाउनु भयो अनि त्यहाँदेखि चाहिँ यता म आफै नै गर्दैछु अहिले चाहिँ लुगाहरू आफ्नो भेस्टहरू आफै दिन्छु अब मैले खोलेर कहाँ राखेँ अनि मैले के लाउनुपर्छ अब ड्रेस चेन्ज गर्ने त्यो सबै आफै गर्छु नहुनु त कहिले पनि आफै नउठेँ आफै सबै यो लिस्ट आफै बान्छु आफै गर्नुहुन्छ आमा त धेरै खुसी हुनुहुन्छ त्यो देखेर है कोही बेला एक्लै बस्नुहुन्छ नि दिनभरि त तपाईँ यहाँ मानिसहरूको घेराउमा बस्नुहुन्छ गीत गाउनुहुन्छ मन त्यसै भुलिन्छ है तर कोही बेला एकान्तमा बस्दाखेरि कस्तो सम्झना आउँछ तपाईँलाई एकान्तमा बस्दा के हो कसो गर्ने रमाउनुहुन्छ कुन कुरो सम्झेर रमाउनुहुन्छ बसिरहनु भएको छ म एक्लै आएर अरू छ भने बोलाउँछ साथीहरू आउन भनेर कि म त होइन अहिले आउँछु नि भन्छ एक्लै फोन चलाउँदै बसिहोस् एक्लै फोन चलाएर हजुर भिडमा चाहिँ ठिक भिड हुने खुसी लाग्छ अब ज्यादै भिडहरू चाहिँ अलिक इरिटिङ हुन्छ मलाई इरिटेट हजुर यो भिडियो दुखेर आउँछ मलाई तपाईँलाई हुन सक्छ जस्तो भिडमा चाहिँ रमाउनुहुन्छ एक्लै बसेर हजुर एक्लैमा रमाउनुहुन्छ हजुर एक्लैमा खुसी लाग्छ तपाईँले आफ्नो साथी सङ्गीतलाई नै ठान्नुहुन्छ म सबै कुरा म्युजिकै मम्मीले पहिला भन्नुहुन्थ्यो अब त सुत्नु नि भन्नुहुन्थ्यो हो म त राति एक बजीसम्म पनि गिटारै बस्थेँ यसरी पक्कै बस्थेँ कोहीसँग यसरी बात मार्छु भने है आफ्नो अब आफ्नो त कोही आउनुभएको छ भने भेट्नु बात मार्नु भने यतिकै नै गर्थ्यो यतिकै नै गर्नुहुन्छ गिटार बस्दै बस्थेँ चिया खाँदाखेरि चाहिँ यहाँ कफ राखेर गिटारै बजाउँथ्यो गिटारै बजाउनु हार्मोनियम चाहिँ कतिको बजाउनुहुन्छ हार्मोनियम मलाई बेसी आउँदैन सिधा कुरा छ है गिटार जतिको आउँदैन मैले सारेकोमा सिक्नु मात्रै सिकेको मैले
त्यो पनि अलिकति भिरहेको छ अहिले घरमा छ। बाबाले अनि तपाईँको दाजु हुनुहुन्छ है, उहाँले कतिको सहयोग गर्नुहुन्छ तपाईँलाई? उहाँले त धेरै नै गर्नुहुन्छ, जति अहिले गर्नुहुन्छ यो पनि कम्ती हो। त्यस्तो मैले त थ्याङ्क यू भनेर कम्ती हो, उहाँले त्यस्तो गर्नुभएको छ मलाई। दादा चाहिँ तपाईँको दाजु चाहिँ बाहिर कार्यरत गर्नुहुन्छ, कार्यरत घरमा छ तपाईँको आमा, तपाईँको बाबा अनि तपाईँ? हजुर, दादा घरमा त आउनुहुन्छ बेलुका ए बेलुका चाहिँ बिहान ड्युटी जानुहुन्छ, बिहान ड्युटी जानुहुन्छ, टाढो टाढो परेको भने चाहिँ आउनुहुँदैन दादा, टाढै बस्नुहुन्छ। र अब अन्तमा चाहिँ है हाम्रो दर्शक महानुभावहरूलाई केही एउटा विशेष गरी हाम्रा युवा नानीहरूलाई, युवा भाइ बहिनीहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? म चाहिँ अन्तमा चाहिँ यति नै भन्न चाहन्छु, ट्यालेन्ट त हरेकमा छ अहिले त है, हरेक मान्छे पनि सिङ्गर हुनसक्छ है, हरेक मान्छेले पनि गिटार सिक्न सक्छ, कतिले गरिरहेको रहेको छ, मैले देखेको छु युट्युबतिर, हामी जस्तै मान्छेहरूले पनि कतिले गइरहेको छ। म एन्डमा चाहिँ यति चाहिँ भन्न चाहन्छु होइन, जेम तपाईँहरूले सोच्नुहुन्छ अहिलेको भाइ बहिनीहरू जति पनिजना हुनुहुन्छ, जेम तपाईँहरूलाई गर्छु भन्ने ठान्नुहुन्छ मनले गर्नुहोस्, तर आधी बिचमै गर्दा गर्न छोड्नुहोस्, त्यो चिजलाई तपाईँहरू अगाडि बढाउनुहोस्, यति चाहिँ भन्न चाहन्छु। अब हामी तपाईँसँग बिदा लिने समय पनि भइसकेको छ है, यहाँले धेरै समय हामीलाई दिनुभयो, आफ्नो अमूल्य समय निकालेर हामीलाई दिनुभयो है। अब जाँदा जाँदै एउटा मिठो गीत फेरि पनि यहाँ सुरेश कुमार सरको गाना, सुरेश कुमार पनि तपाईँको फेभरेट? हजुर, उहाँको चाहिँ एउटा गाना मनपर्छ मलाई, त्यो गाना चाहिँ अब केरियोग्राफी गर्दा सुन्छ होला, तर मैले चाहिँ अब त्यो गिटारमा बनाएको छु गाना। तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेश जाँदैछु, प्रिय तिम्रो सम्झना भविष्यको कल्पना तुमा बोकेर परदेश जाँदैछु, नजर है आँसु तिम्रो बिदाईमा विवल आँसु तिम्रो बिदाहीमा विमल बन्छु, ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु, प्रिय तिम्रो सम्झना भविष्यको कल्पना तुमा बोकेर परदेश जाँदैछु। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले भिडभित्रको अनुहार जुन हाम्रो थिम छ, भिडभित्रको अनुहारबाट यहाँहरू समक्ष एउटा अनुहार लिएर आउने, र आज हाम्रै खरसाङ निवासी, खरसाङको महानदी निवासी हाम्रो प्रतिभाशाली भाइ सिद्धान्त राबरसँग हामीले भेट गर्ने मौका पायौँ, बातचित गऱ्यौँ, र यहाँले देखिरहनु भएको छ उहाँ कस्तो हुनुहुन्छ, तरै पनि उहाँले कति मिठो आवाजमा गीत गाउनुहुन्छ, उहाँ कत्तिको ट्यालेन्टेड हुनुहुँदो रहेछ भनेर। र यदि तपाईँहरूले उहाँलाई लाइभ हेर्न अनि सुन्न चाहनुहुन्छ भने ओरो रेस्टुरेन्ट आएर उहाँलाई हेर्न अनि उहाँलाई सुन्न सक्नुहुन्छ। र यो पुरानो जुन क्यान्सरा रेस्टुरेन्ट छ त्यसको माथिल्लो तलामा छ है, र उहाँलाई साक्षात आएर तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ, यसले उहाँलाई एउटा आत्मविश्वास, एउटा हिम्मत बढाउने कार्य गर्दछ। र आजलाई हामी यतिमा नै यहाँबाट विदा लिन्छौँ, र फेरि अर्को श्रृङ्खलामा यहाँहरूसँग अवश्य भेट।